ल सुन्दर छ यो डाँडा काँडा। हामी यहाँ कान्छा हाम्रो ओलक भाइ अनि यता घुमाएर म पनि छु। माथि लगभग क्याङ्सेसम्म जाने योजना रहेको छ। आज हामी पाको हन्टिङमा निस्केका छौँ। तपाईहरुको बिचमा हामी यो हन्टिङको क्लिपहरू राख्नेछौँ। हामीलाई थाहा छैन पा समातिन्छ कि समातिँदैन। अब केही समय पछाडि हाम्रो प्रेम भाइ पनि यताबाट आउँदै हुनुहुन्छ। प्रेम भाइ चाहिँ पा समात्न एक्सपर्ट हो, हामी चाहिँ यसो हेल्पर मात्रै हो। कस्तो ठाउँमा पा पाइन्छ त्यो पनि पहिलोचोटि हामीले हेर्ने हो। हामीसँग जोडिरहनु होला, हेर्दै गर्नु होला। सँगसँगै रहनेछौँ। स्टिप छ उकालो। हामी यहाँको नाबुकबाट सुरु हुने खोला हुँदै उकालो क्याङ्से काप्ती भन्ने ठाउँ हुँदै हामी माथि क्याङ्सेको नजिक हामी पुग्नेछौँ। ब्लगलाई पुरै हेरिदिनु होला र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। जिरी घुम्न आउनुभयो भनेदेखि यो ठाउँ आउन नबिर्सिनु होला। यो यतापट्टि देखिने यो नाबुक गाउँ यहाँ अगाडि देखिने र पारिपट्टि देखिने यो गाउँ चाहिँ ढुङ्गे र ताक्पा पर्दछ। यो तपाईहरुले लागिरहेछ उकालो, थकाइ लागिरहेको छ, पसिना खल आएको छ। जानुपर्ने ठाउँ निकै माथि निकै टाढा छ। मन्टेसरी जसरी उहाँले चलाइराख्नु भएपछि सानो उमेरको बच्चाहरू लिएको छैन। चिसो हावा। लिङ्कन बजारबाट हामी लगभग आधा घन्टाको उकालो हिँडेर यता आइपुगेका छौँ। पसिना लाग्यो उकालो। Biking and hiking are different jobs. It's all vlogging of hiking up the hill. So difficult. निकै पो गाह्रो छ त।
अयो काफल पाकेको चाहिँ क्या हो हरियो काफल ल हेर्नु होला काफल फलिरहेको छ खाइदिउँ न त ओइ हिँड्नै मुस्किल भएर आयो त हट हामी हिँड्दाखेरि लगभग 1893 मिटरको अल्टिच्युडमा थियौँ हाम्रो घर 1893 मिटरमा थियो भने अहिले हामी 2297 माफ गर्नु होला 2297 को अल्टिच्युडमा हामी आइपुगेका छौँ यो काप्तीको नजिक आइपुगेका छौँ अब हामी केही समयमा हामी तेर्सो बाटोमा हुनेछौँ त्यतिन्जेलसम्मको लागि जोडेर रहनु होला नागबेली पहाडमा पाइने जडीबुटीहरू मध्ये एक सँगसँगै भुइँमा नै अर्किड तपाईँले देख्न सक्नुहुन्छ यो अर्किड लगभग एक गानाको काठमाडौँमा 3000 को हिसाबले बिक्री हुन्छ यहाँनिर प्राकृतिक रूपमा नै पाइन्छ मैले तपाईँलाई फेरि पनि देखाएँ अब हामी तेर्सो बाटो आइपुगेका छौँ अब यहाँबाट भने यहीँसम्म आउँदाखेरि नै अब आन्द्रा भुँडी निस्किन आँटिसक्यो अब यताबाट तेर्सो जाने हो है पा मर्छ कि मर्दैन भाइ यो जेठको 29 गते 72 सालको जेठको 29 गतेको भुइँचालोले धाँजो फाटिएको भनिएको छ पारीको भाग पनि अब त्यो भाग पनि तल गएको हो केही वर्ष अगाडि हजुर यो भेग नै भनिएको छ यो पुरै र यो सम्भावित यो पहिरो चाहिँ खस्यो भनेदेखि चाहिँ बजारको निम्ति यो घातक हुन सक्ने देखिन्छ तर आशा गरौँ यो फाटेको धाँजो नखस्ला लाइन होला साथीहरू अब हामी गुराँसपुरेको जङ्गलतिर आइपुगेका छौँ यद्यपि यो पहाडतिरको निकै अल्टिच्युडमा अघि मैले तपाईँलाई बताइसकेको छु यो 2300 को हाराहारीको अल्टिच्युडमा हामी आइपुगेका छौँ यो काँडाले किस खान सक्छ यतातिर भालुले पनि किस खान सक्ने कुरा यहाँ प्रेम भाइले बताइराख्नु भएको छ अलिक कराउँदै जानुपर्छ है भाग्छ नि होइन यता धेरैजनालाई भालुले आक्रमण गरेर अङ्गभङ्ग बनाइएको छ यो अघिल्लो समयमा हरेक समय बर्खाको समयमा मृग मात्र होइन यतातिर भालु समेत प्रशस्तै पाइन्छ अब कतिखेर हो त्यस्तो भालुले चित्रहरू मलाई साह्रो लोभ लागिरहेको छ यो अर्किडहरू प्रशस्त अनि यो खोल्ने भन्ने एक प्रकारको रुखमा फल फल्छ यो फल फलेको बेलामा चाहिँ
ल हेर्नुहोस् रुखै रुखमा अर्किड हेर्नु होला बाफरे अर्किड फुलेको रहेनछ हाम्रो सुरु भयो पा मार्ने कार्यक्रम ओह्रालो चढ्दैछौँ अब तल्लो खोलाबाट चाहिँ मार्दै समात्दै होइन समात्दै आउने हो यो जङ्गलमा पाइने फुलहरू ओइलाएर झरे पछाडि म उडाइदिन्छु हेर्नु होला यसरी उड्छ है ल हेर्नु होला यो सिड उडाउनको लागि अनि हो ल हाइट अब यो गल बनाइँदैछ यसले ढुङ्गा हल्लाएर पा बाहिर निकालिन्छ यो त्यहाँ भाइ निकै गहिरो छ यहाँ तल त्यस्तो बस्ने कुरोहरू छैन है बाफ्रे ल हेर्नु होला त्यो निकै डर लाग्दो भिड छ यो भिडमा पानी निकै हुनसक्छ यो त्यहाँतिर होला है तर के गर्नु ल अब हामी यहाँबाट पा मार्दै समात्दै हामी उकालो लाग्नेछौँ यो पा बस्ने हिमालको पहाडको खोला यो हामी पा समात्नको लागि यो सेठीको खोलामा आइपुगेको छौँ र यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो भिर अनि यो भिरभन्दा मुनि हामी जाँदैनौँ अब यहाँबाट हामी उकालो पा समात्दै जाने हो
काली चुडे त हो फेरि अर्को नि अहिलेसम्मको प्रगति हाम्रो 0 रहेको छ It's too difficult, huh? It's kind of rock climbing. Oh, easy.
ढुङ्गा चाहिँ लुच्छ है लुच्छ पोल्छ हौ पोल्दैन एक किसिमको यो सिस्टम पोल्दैन नै हो हुन्छ। So this is the species of मिटर stinging nails. त्यति पोल्दैन हातले टिप्छ त्यो पोल्दैन रहेछ स्टिङ्गिङ नेट पोल्यो यसलाई यसलाई के भन्छ नि दाल तरकारी तरकारीको रूपमा। अब यसलाई भेजिटेबलको रूपमा पनि खान सकिन्छ क्यान्सरको औषधि एकदम चाँप फुलेको छ यो लोकल चाँप हो यो चाहिँ विकासे होइन यो चाहिँ पुरानो घरको खासा भनिन्छ यसलाई पुरानो एउटा घर छ जुन भाग देखिरहेछ यो पुरै यो उत्तिस भएको जमिन चाहिँ लगभग 2060 सालतिर पुरै बगेर चाहिँ पहिरोको रूपमा चाहिँ तल गाउँमा झरेको थियो तल्लो बेल्टमा र अहिले चाहिँ यहाँ लगभग मान्छेहरूले यो ठाउँ चाहिँ छोडिसकिएको छ यो सेटे भन्ने ठाउँमा 72 सालको भूकम्प पछाडि छोडिएको घर माथि निकै माथि पर्दछ र यो घर छोडेर हिँडिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर घर रहेको छ बारदली समेत झिकिएको घर रहेको छ यो र भूकम्पले यसलाई क्षति पुर्याएको कुरा तपाईँ देख्न सक्नुहुन्छ यो भत्किएर पुरै क्षतविक्षत भएको छ यहाँनिर मैले तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ यो चेर्दुङ कालो भिरबाट थार चाहिँ यता तल वर्षातको समयमा झर्दाखेरि यहाँ बस्ने र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो काठको यो ठिङ्ग्रेको काठ रहेको छ र बारदली बनाइएको यो काठ चाहिँ पुरै थारले खाएर बारदलीको यो समेत यो टुटिसकेको छ देख्न सक्नुहुन्छ र यसरी यो खाइसकेको अवस्था छ तपाईँले देखिराख्नु भएको छ यो र यहाँनिर आरले काटेको जस्तै बनाइएको छ ल हेर्नु होला यता ल हेर्नु होला यो यसरी चाहिँ थारले खाएको रहेछ र अब हामी यहाँबाट अर्को खोलातर्फ जाँदैछौँ हाम्रो यो पहाडतिरको घुमघाम हो र यसरी घुम्दै घुम्दै माथि आइपुग्दाखेरि हामी यो सुन्दर घरमा आइपुगेका छौँ यो चाहिँ घर हो भने यतापट्टिको चाहिँ यो बाख्राखोर रहेको छ छोडेर हिँडिसके पछाडिको यो बाख्राखोरको चारी समेत अब मच्चिसकेको छ म तपाईँलाई देखाउन चाहन्छु र यहाँनिरबाट बाख्राको भित्र पस्ने बाटो अनि यो घर रहेको छ र चाबी पनि लगाइएको छ यहाँनिर देवारी चाहिँ ढिकी पनि हामी देख्न सक्छौँ यहाँनिर ढिकी रहेको छ यहाँ मौरीको घर रहेछ र यतापट्टिको कुखुराको खोर र यहाँनिर काटेर ल्याएको घाँसलाई वस्तुभावले नखाओस् भनेर यहाँनिर
चढाउनको लागि यो बाटो छ यहाँनिर चाहिँ यो माथि चाहिँ घाँस थन्काउने गरिन्छ यो खस्रुको रुख रहेको छ अब हामी यहाँबाट हिँड्दैछौँ One of the species of orchid found in the Himalayas, found in the mountain. So I will update the altitude of this place sometimes later. त्यसलाई के खसेको छोडेर घरैमा छोडेछ बस्ने ठाउँमै होइन घरैमा छोडेछ नि त कम्तामा बसेको होइन म तल्लो बाटो भने जाने जेसुकै होस् भनेर we are about to have hot coffee, having some rest for a while. Ramchandra is serving hot coffee. Look at this. Nice coffee, nice coffee. Very good. Yeah. Yeah. Having coffee, yes. Okay. Thank you. Yes, sir. कफीहरू कसैले पुग्छ कफी Special, very good. Good coffee. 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 एकछिन यो चाहिँ पहाडतिर पाइने एकदमै डरलाग्दो मौरी होइन यो चाहिँ एक खालको यो टोक्ने डाँस भन्छ यसलाई यतापट्टि समातिएको चाहिँ यो चाहिँ डाँस भनिन्छ यसले टोके पछाडि चाहिँ भित्र छालाभित्र किरा नै पर्छ भन्ने रहेको छ यसलाई बोकौँ है यो चिराइतो पाइन्छ यो एक खालको जडीबुटी औषधि हो मैले तपाईँलाई भुइँमा पनि देखाइदिन्छु यो यो यसमा चाहिँ हुनुपर्ने हो ल दाइ यता ओ भाले The first one. This is the female one. The first one is here. The पहिलो पा चाहिँ समातियो है ल यसलाई यस्तो गरी गर्नुपर्छ यसको चाहिँ एउटा स्ट्याब हुन्छ हैन
यसलाई यस्तो चाहिँ गरी यता यस्तो होइन अनि पलेटी 10 दिने वाह अनि यसको चाहिँ एउटा झोला चाहिँ हामीले ब्याग चाहिँ माथि नै छोडेछौँ फर्स्ट फ्रग तुर्किन गला दिन सेकेन्ड वान अलग दाइले चाहिँ समाइसक्नु भएको छ होइन यो चाहिँ अलिक अहिलेको त धेरै नै ठुलो थियो ब्रुसलीमै परे जस्तो छ है यो पोथी पछि पर्यो होइन ब्याग ल्याउनु न अहिलेको झोला ल्याउनु अब योगा आसन सिकाउँदै हुनुहुन्छ दाइले यसलाई यसलाई चाहिँ के पद्मासन के भन्छ कस्तो भाले हो त्यो पनि हुनुपर्छ है भाइ पोथी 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 हो कि भाले यो पोथी हो भालेको चाहिँ यता जोन सिनाको जस्तो हुन्छ कि जोनसिन यस्तो ठुलो पोथीमै लाट्ट कम खतरले उठेको हेर्नुहोस् त्यहाँबाट किन यसरी माटो तानेको आँटा तानेको माटो चलायो निकै नै अप्ठ्यारो भिड छ है हो त सिधाबाट कहाँबाट पो सुरु गरेको थियो हामीलाई ठुलो ढुङ्गा थियो नि तपाईँले पनि पारेको थियो तान्नुपर्छ है हामीले खोला खर्चेको कहाँनिर पल्लो भाइले त यहाँनिर पनि आयो पछि एउटा आयो त्यो चाहिँ ढुङ्गा होइन यसलाई पनि अब आयो राम्रो तपाईँ बाले कहाँ गर्छ क्या बाले बाले छैन पनि
त्यहीतिर हुन्छ अब हाम्रो खाजा खाने 1 किलो भयो होला 1 किलो व्यवस्था भइराखेको छ लगभग 1 किलो हाम्रो 1 किलो हामीले समातिसकेका छौँ हाम्रो खाजा खाने काम हुन्छ अब लगभग समय कति भयो अहिले 2:30 जति भयो होला अब हामी सबैजना मिलेर खाजा खान्छौँ र सुरुमा चाहिँ हाम्रो अन्डाको किमा छ चपाती छ अलि नुनिलो खाने भने गुन्द्रुक पनि खाइदिउँ है गुन्द्रुकको अचार छ हामीसँग र हामीसँग अरू खाजाहरू प्रशस्त छन् अहिले भर्खर चाहिँ गुन्द्रुक किमा रोटी ल खाउँ अचार राख है चम्चा छ कि छैन चम्चाले चम्चा होइन आधा अब हातैले खिमा मैले यसरी नै लिएँ खिमा त्यस पछाडि गुन्द्रुकको अचार अनि यसलाई मैले रोल गर्दैछु यो चाहिँ मलहरूमा के रोल भन्छ भाइ त्यसलाई हामी काटी रोल काटी रोल पहिलो लटको खाजा खाइसके पछाडि अब हामी फेरि पनि पा खोज्ने क्रममा छौँ ल यो चाहिँ भाले पऱ्यो है ल मेलमा ल यो चाहिँ हाम्रो जामुन मुन्टा भन्छ अब यो पाके पछाडि कालो हुन्छ सुत्रो जस्तै पहाडमा हिमालमा पाइने यो मिठो फलहरूमध्ये एउटा हो औषधिको गुण पनि रहेकोले यसलाई खानु चाहिँ फाइदाजनक नै रहन्छ जामुन मुन्टा अत्यन्तै गजबको ओडा रहेछ यहाँ ओत लागेर बेलुका मजाले यतातिर किचन बनाएर खानासाना पकाएर यता 8-10 जना चाहिँ मजाले सुत्न सकिने सुरक्षित ओडा रहेछ यो
Twisty, right? Walking in the mountain is not an easy job. We have almost measured 2,500 meters from the sea level. काँडा छ है पाकेर ल्यायो I'm almost drained. No energy left. No energy left. सक्यो नि हो सबै ल mineral water. It's kind of mineral water. अनि यसलाई खानेछौँ एकदमै mineral water in the Himalayas. ट्र्याक खोल्ने काम मात्रै भएको छ यहाँ है पहिरोले फेरि तलै लगिरहेको छ होइन अल्टिमेटली अब हामी हाइएस्ट अल्टिट्युडमा छौँ र हाम्रो खाजाको समय भएको छ म तपाईँहरूलाई कति अल्टिट्युडमा छौँ भनेर म तपाईँहरूलाई रिड गरेर देखाउनेछु अहिले हामी 2500 हेर्न सक्नुहुन्छ 2500 5.6 मिटरमा छौँ यसको मतलब 2500 मिटरको अल्टिट्युडमा छौँ र खाइँदैछ खाजा मकै गुन्द्रुक इत्यादि र यहाँबाट खाजा खाएर हामी चाहिँ बिस्तारै हामी घरतर्फ लाग्नेछौँ टाइगर हो यो सुगर अब जाने हो यो बनबन खाने हो त्यो बोकेर लानुपर्छ है खाँदै जानुपर्छ यो ठ्याक्क आगो जस्तो छैन भाइ अब पार्टी ब्याक होम
어디 이래 그냥 괜히 끼렁이 좋았다나? 일렁이는 맹거리 저러네. 파운 들어갔다 끼렁이. किलो किलो सम्म 1 किलो हो भने महँगा कार्मो पुरा कार्मो छ 대전과 또 하나 뭐지? 얘네가 리그는 힘이 소리가 나니까. 저거를 해요. That's this is male. Yes. This is the first one. हैन यो चाहिँ पहिलो हो. हाम्रो आज यो आजको शिकार हो यो यसलाई फोल्ड गरेर पनि हेर्नु हैन यसको कस्तो छ यसको स्किनहरु फ्रन्ट साइड म हिमालयन प्रिज्माको लागि डिभी सिरियल तपाईहरु सबैजनालाई यो ब्लग हेरिदिनु भएको लागि तपाईहरुलाई धन्यवाद छ।